बाटो जाम नलाग्नु भाउज अलि त त्यहाँको अडियन्सेसहरूको रिभ्युजहरू सुन्नु मन छ, उहाँहरूसँग हेर्नु पाउँछ, घुम्नु पाउँछ, सो त्यही मुभी बाहेक अरू केही त्यस्तो प्लान छ अस्ट्रेलियामा केही दिन बस्ने अथवा त्यस्तो केही? अहिलेसम्म त त्यस्तो केही छैन, सपिङ अफकोर्स सपिङ हजुर. अब त्यही हो, हामी आउँदैछौँ चाँडै नै होइन यहाँहरूमा, सो सबैजना आउनुहोस्, हामीलाई साथ दिनुहोस्, रमाइलो गर्नुहोस् होइन. मुभी एकदम राम्रो भइसकेको तपाईँहरूलाई थाहा छ, हिट भइसकेको कुरा, सो डेफिनेटली यहाँहरूको मन जित्ने छ र साम्रागी हामी माझ बसेर तपाईँहरू मुभी हेर्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ, आउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु. इन अ वे डर पनि लाग्छ होइन, घर याद आउँछ. म आउँदैछु होइन, तपाईँहरूलाई भेट्नु एकदमै मन छ, सँगै हेरेर मुभी हेरौँला, सो डु नट फर्गेट टु बी देयर, त्यही भन्न चाहन्छु. थ्याङ्क यू सो मच. हेभ अ सेफ जर्नी मेरो तर्फबाट है. थ्याङ्क यू सो मच. थ्याङ्क यू.